विश्व वातावरण दिवसको यस वर्षको नारा बीट प्लास्टिक प्रदूषण, प्लास्टिक प्रदूषण अन्त्य गरी भन्ने रहेको छ, अन्त्य गरौँ भन्ने रहेको छ। पुनः प्रयोग हुन नसक्ने प्लास्टिक, विशेष गरी प्लास्टिकका झोला बोतलको प्रयोग अन्त्य गर्न हाम्रो नीति अनुरूप हो। हामीले प्लास्टिकका झोला र बोतलको सट्टा कपडाको झोला र स्थानीय स्तरमा उपलब्ध अन्य वैकल्पिक साधनहरूको प्रयोग गर्दै आइरहेका छौँ। सहजताको नाममा प्लास्टिकको प्रयोगले वातावरणमा परिरहेको नकारात्मक प्रभावबाट माथि उठ्नुपर्ने समय आएको छ। यस अभियानमा पार्टीका सबै तहबाट सहयोग र समर्थन रहने विश्वास लिएको छु मैले। जलवायु परिवर्तनको गम्भीरताबारे यहाँ सबै जानकार नै हुनुहुन्छ। सन् 2024 अहिलेसम्मकै सबभन्दा तातो वर्षको रूपमा पुष्टि हुन आएको छ र यसले सङ्कटको चेतावनी, जलवायु सङ्कटको चेतावनी पनि दिएको छ। अब ढिलो नगरी जलवायु परिवर्तनलाई गम्भीर रूपमा लिएर विश्वले कार्बन उत्सर्जन तीव्र कटौती गर्नुपर्ने उत्तिकै आवश्यकता छ। केही राष्ट्रहरूले उत्सर्जन बढाइरहँदा हाम्रो जस्तो जलवायु परिवर्तनको दृष्टिकोणले संवेदनशील राष्ट्रहरूले यस अवसरमा भोगिरहनु भएको अन्यायपूर्ण दुःखद अवस्था हो। नेपालले जलवायु न्यायको लागि विश्व समुदाय समक्ष आफ्नो राष्ट्रको स्पष्ट धारणा राख्नु निरन्तर आवश्यक रहेको छ। स्रोत र क्षमताको सामिप्यमा बीच नेपालले वातावरण तथा जलवायु परिवर्तनको समस्यासँग जुझ्नु सधैँ अग्रसरता देखाउँदै आएको छ। सन् 1992मा युनेस्कोमा आबद्धता जनाउनु भएदेखि 2015 को पेरिस सम्झौतासम्म नेपालले जलवायुका जोखिमसँग जुझ्नु अनुकूल प्रयासहरू र कार्बन उत्सर्जन घटाउन न्यूनीकरण क्षेत्रमा प्रतिबद्धता जनाउँदै आएको छ। मैले स्वयं नेतृत्व गरेको बेलायतको ग्लास्गोमा सम्पन्न कोप 2026मा नेपालले सन् 2045मा शून्य कार्बन उत्सर्जनको लक्ष्य घोषणा गरेको थियो। नीति तथा आयोजनाहरूको कार्यान्वयनका लागि वित्तीय स्रोत, विज्ञान तथा प्रविधि पहुँच अपरिहार्य छ। यही आवश्यकतालाई लिएर नेपालले अन्तर्राष्ट्रिय मञ्चमा पनि न्यायसङ्गत र समानुपातिक वित्तीय व्यवस्थाको माग गर्दै आएको पनि छ। अन्तर्राष्ट्रिय समुदायको जिम्मेदारी बारे बहस गर्दा हामीले हाम्रो भूमिकालाई पनि बिर्सनु हुँदैन। विपद हुँदा पहिलो प्रतिक्रियामा हामीले आफ्नै स्रोत र शक्तिबाट परिचालित हुन्छ। विकास संरचना निर्माणका क्रममा वातावरणीय पक्षले व्यवस्थाले क्षति अझ बढेको छ। अझ मनसुन सुरु हुन लाग्यो। यसपटक बढी वर्षा हुने, तापक्रम पनि बढ्ने प्रक्षेपण भएको सन्दर्भमा यसबाट हुने बाढी, पहिरो, डुबानका साथै सङ्क्रामक रोगहरूबाट हुने जनधनको क्षतिबाट जोगाउन अहिलेदेखि नै पूर्व सतर्कता र तयारीका लागि नेपाल सरकारले भोग्नुपर्ने कार्यहरू तत्काल गर्नमा आग्रह गर्दछु। अब हामीले चाहिएको विकास निर्माण होइन, दिगो विकास हो। स्वच्छ र सुरक्षित पृथ्वी आगामी पुस्तालाई हस्तान्तरण गर्न हाम्रो कर्तव्य हो। जलवायु परिवर्तनले हाम्रो अर्थतन्त्रका आधार स्तम्भहरू कृषि, पर्यटन, जलवायु, विद्युत जस्ता क्षेत्रहरू
गम्भीर असर पुर्याएको छ। यसले आर्थिक र सामाजिक विभेद बढाउनका साथै समय अर्थतन्त्रमा जोखिम बढाएको छ। यो विषयहरूले हाम्रो योजनाहरूमा प्राथमिकता पाउने आशा लिएको छु। पेट्रोलियम पदार्थको प्रयोग घटाउँदै स्वदेशमै उत्पादन भएको स्वच्छ विद्युत प्रयोग गर्नु आवश्यक बढाउनु अबको अवस्था पनि हो। तसर्थ वातावरण सुधार मात्र होइन, व्यापार घाटामा पनि अर्थतन्त्रमा यसले सकारात्मक प्रभाव पारेको छ। त्यसैले चाहिँ नि पेट्रोल पदार्थको सट्टा विद्युतबाट नै हामीले धेरै कामहरू गर्न सक्छौँ भन्ने मलाई लाग्दछ। यस्तै गाडीको सट्टा विद्युतबाट चल्ने गाडीहरू चलाउन सकिन्छ। त्यस्तै अरू धेरै कुराहरू गर्न सकिन्छ। साथै विद्यालय विश्वविद्यालयहरूमा जलवायु शिक्षा, बाढी प्रभावित क्षेत्रमा पूर्व सूचना प्रणाली, सुक्खा प्रभावित तराई क्षेत्रमा सिँचाइ र स्वच्छ खानेपानीको व्यवस्था, पहिरो प्रभावित पहाडी क्षेत्रमा वृक्ष रोकथाम कार्यान्वयन, हिमतालहरूको संरक्षणका साथै यहाँको फोहोर व्यवस्थापन र स्थानीय जनस्तरसम्म पुग्ने अनुकूलन कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक छ। यी प्रयासहरूलाई हामीले अग्रसर सुरुवात गर्ने अन्तर्राष्ट्रिय संवाद र सरकारले मार्फत अगाडि बढ्न जरुरी छ। कार्बन उत्सर्जनमा नगण्य योगदान हुँदा पनि अत्यावश्यक असर भोगिरहेका हिमाली क्षेत्रका यथार्थ हाम्रा सामु स्पष्ट छ। निरन्तर बगिँदैरहेको हिमनदीहरू, ग्लेसियर्सहरू, अनियमित मौसमी घटना र प्रकोपले हिमाली क्षेत्रको समुदाय मात्रै होइन, तल्लो तटीय समुदायका साथै समुद्र तहको वृद्धि समेत सतहको वृद्धि समेत गम्भीर भइरहेको यथार्थलाई विश्व मञ्चमा पुर्याउनु जरुरी छ। ग्लोबल वार्मिङले गर्दाखेरि यो सारा चाहिँ नि हिमनदीहरू, ग्लेसियर्सहरू बगिरहेका छन्। जलवायु सङ्कट समाधानमा अगाडिको बाटो चुनौतीपूर्ण भए तापनि समाधानको सम्भावनाले भरिएको छ। नेपालले सामुदायिक वन, नवीकरणीय ऊर्जा, विद्युतीय सवारी, स्थानीय स्तरमा गरिएको अनुकूलन अभ्यासहरू मार्फत जलवायु सङ्कट समाधानको योगदान दिँदै आएको छ। नेपाल पीडित मात्र नभई समाधान दिन सक्ने देशको छवि निर्माण गर्दैछ। अब हाम्रा प्रयासहरूलाई ब्राजिलमा आयोजना हुने COP30 मा नेपालले दृढ रूपमा प्रस्तुत हुनु आवश्यक छ। वातावरण तथा जलवायु परिवर्तन सरोकार सम्बन्धमा आएको चुनौतीपूर्ण समाधान गर्न ठुलो दलको हैसियतले नेपाली काङ्ग्रेस सबै दलको साझा धारणा बनाउने प्रयासको अग्रसर लिन तयार छ। साथै राजनीतिक दलहरूलाई एउटै साझा मञ्चमा ल्याई संवाद, सहमति र समन्वय र सहकार्यका माध्यमबाट अघि बढ्ने वातावरण तयार पार्न हामी प्रतिबद्ध छौँ। यसका लागि पार्टी सभापतिको हैसियतले म स्वयं नेतृत्व लिन तयार छु र वातावरण तथा जलवायु परिवर्तन सरकार र पार्टीका सम्पूर्ण साथीहरू आज बढी क्रियाशील हुन आह्वान गर्दछु। अन्तमा पुनः विश्व वातावरण दिवसको शुभकामना व्यक्त गर्दै आजको कार्यक्रम संवाद यसैमा सीमित नहोस्। यहाँ व्यक्त भएका विचारहरू सहकारी र समन्वयको कार्यान्वयन जोड आउनु भन्ने अपेक्षा राख्दछु।
यति भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।